and side, hands off, and side, hands down, hands cover off. Grade 7 balls make your line straight. And side, hands up, and side, hands down. Stand at ease, attention. Stand at ease, attention. All of you right wrong, sorry left wrong. Hands cover off. Hands cover off. And side. Grade 6 boys, make your line straight. Hands up. This class 4 ball line is straight. How it is going to get position? And side. If there is no sufficient space, you can join another line. Hands cover up. And side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. All of you right round. Hands cover off. Why is the you can miss that. And side. Stretch your hands. Hands up. And side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now all of you be ready for our national anthem. सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सायो ठुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरण वीरहरूका रागकाले सुचन्तारा आचरण ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् देशला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Hands cover up. And side. Hands up. And side. Hands down. Stand at ease. Attention. Stand at ease. Attention. Now everyone be ready for our school song. Suka sesari
उपप्रधानध्यापकज्यू, गुरुवर्ग तथा विद्यार्थी साथीभाइ बहिनीहरू, म आज मेरो अविस्मरणीय दिनको बारे भन्न गइरहेको छु। मेरो अविस्मरणीय दिन फागुन 16, 2077मा थियो। म र मेरो परिवार सिन्धुलीगढी घुम्न गएको थियो। हामी त्यो दिन एकदमै रमाइलो गऱ्यौँ। सिन्धुलीगढी प्राकृतिक सुन्दरतामा एकदमै राम्रो थियो। म र मेरो परिवार सिन्धुलीगढीको विभिन्न स्थलहरूमा गयौँ अनि हाम्रो फर्किने समय पनि भयो। फर्किँदाखेरि हामीले एकदमै अनौठो दृश्य देखे। यही नै मेरो अविस्मरणीय दिन थियो। धन्यवाद। आदरणीय सहप्रधानध्यापकज्यू, गुरुवर्गहरू, दाइ दिदी तथा भाइ बहिनी, मेरा प्यारा साथीभाइहरूलाई सबैलाई मेरो न्यानो नमस्कार छ। म निस्ता साई कक्षा 8 की छात्र आज हजुरहरूको सामु उपस्थित भएर म मेरो अविस्मरणीय दिनको बारेमा भन्न गइरहेको छु। मेरो अविस्मरणीय दिन रहेको छ जब म बास्केटबलमा छनौट भएकी थिएँ। यो केही महिना अगाडिको कुरा हो। म मङ्गल विद्यालयमा पढ्दै थिएँ। त्यो विद्यालयमा बास्केटबल प्रतियोगिता हुन लागेको थियो। बास्केटबल छनौटको दिन म केही समस्याको कारण विद्यालयबाट बिदा लिएकी थिएँ, तर मेरा साथीहरूले मेरो नाम लेखिदिएका रहेछन्। मैले त्यो कुरा अर्को दिन थाहा पाएँ र म त्यो कुरा थाहा पाउने बित्तिकै अत्यन्तै खुसी भएकी थिएँ। अनि आइतबारको दिन छनौट भएको थियो। त्यसमा भाग लिने कक्षा 7 देखि 10 सम्म सबै विद्यार्थीहरू चौरमा गएर भेला भएका थिए। अनि त्यसमा बास्केटबल तर मलाई अलि डर पनि लागिरहेको थियो तर मैले आफूले सिकेको जति बास्केटबलमा सिकेको जति स्टेप छ त्यो सबै देखाएकी थिएँ। र अर्को बिहान चाहिँ हामीले त्यसको रिजल्ट पाएका थियौँ र त्यसमा मेरो नाम पनि लेखिएको थियो। त्यस बेला मलाई अत्यन्तै खुसी भयो र केही दिनको लगभग 20 देखि 25 दिनको प्र्याक्टिसपछि हाम्रो त्यो प्रतियोगिता सञ्चालन भयो। असारको 20 गते त्यो प्रतियोगिता सञ्चालन भएको थियो। त्यो दिन म सबेरै उठेर तयार भएर 5:40तिर म स्कुल पुगेँ। एकछिन प्र्याक्टिस गरेपछि हामीहरूले केही खानेकुरा खायौँ र त्यो प्रतियोगिता पुष्पा सदन स्कुलमा हुन गएको थियो र हामी त्यहाँ पुग्यौँ। 10 बजेतिर हाम्रो त्यो प्रतियोगिता भयो र हामीहरूले त्यो गेम्स जित्न सफल त भएनौँ, तर पनि मेरो लागि जित्नुभन्दा त्यो प्रतियोगितामा छनौट हुनु अथवा सहभागी हुनु नै ठुलो कुरा थियो। यति भन्दै मेरो अविस्मरणीय दिन यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। हजुरहरूको दिन शुभ होस्। आदरणीय सहप्रधानज्यू, उपस्थित गुरुवर्ग, दाइ दिदी, भाइ बहिनी तथा मेरा साथीहरू, म कक्षा 8 की छात्रा क्रिजल खड्का आज हजुरहरू सामु आफ्नो अविस्मरणीय दिनको बारेमा भन्न गइरहेको छु।
मेरो अविस्मरणीय दिन थियो 2079 सालको दसैँ। त्यति बेला दसैँको छुट्टी भइरहेको थियो। मैले मेरो सबै क्रियाकार्यहरू सकिसकेकी थिएँ। त्यस पश्चात हामी गाउँ जाने, मेरो गाउँ नुवाकोट जाने निश्चित भएको थियो। म गाउँ जाने निकै उत्साहित थिएँ किनकि कोरोना भाइरसको कारणले विगत 5 वर्षदेखि म जान पाइरहेकी थिएन र त्यसैले म 2079 सालको दसैँमा जाने कुराले म निकै खुसी थिएँ। गाउँ जानको लागि म बिहान सबेरै उठेकी थिएँ। खाजासाजा खाएर तयार भएर म मम्मीसँग बसको टिकट काट्न काउन्टरतर्फ लागेँ। त्यस पश्चात हामीले टिकट काटिसकेपछि हामी बसमा चढ्यौँ र करिब 2-3 घन्टाको यात्रापछि म मेरो गाउँ पुगेँ। त्यस यात्रामा मलाई निकै खुसी अनुभूति भएको थियो। मेरो गाउँ निकै विकसित भएको देखेर म भित्र नयाँ सकारात्मक सोचको विकास पनि भएको थियो। म निकै खुसी थिएँ किनभने मेरो गाउँ जहाँ गाडीहरू जान मुस्किल थियो र जता बाटोहरू राम्रो बनेका थिएनन् त्यहाँ सबै रोड, झरना, खोला निकै सफा र राम्रा बनेका थिए। मैले त्यो विकास देखेर भित्र आफ्नो देशमा केही परिवर्तन आएको भन्ने महसुस पनि गरेकी थिएँ। हाम्रो यात्रा त्यहाँसम्म सफल भइसकेपछि म मेरो गाउँ पुगेँ र गाउँमा पनि धेरै कुराहरू परिवर्तित भइसकेका रहेछन्। रोड नपुगेको ठाउँमा रोड पुगिसकेको थियो र फोहोर नालाहरू सफा भएर नदीहरू कलकल बगिरहेको देख्दा मेरो मन निकै खुसी थियो। मैले त्यो सुन्दरता देख्दा निकै भित्रबाट नै खुसीको महसुस गरेकी थिएँ र मलाई मेरो गाउँ निकै रमाइलो लागेको थियो। त्यसैले यो मेरो अविस्मरणीय दिन रहेको छ। धन्यवाद। हजुरहरूको खुसी होस्। All of your hands go up, hands side, hands up, hands side, hands down. Stand at ease, attention. Stand at ease, attention. Class member. Now all of you be ready for our march past.